इसको संख्या भन्न भाँचु विश्व में कोविड नाइन्टीन को महामारी धरें असर असर कर लथ्यांक अनुसार विश्व में दुई करोड़ दस लाख चौहत्तर हजार एक सौ उन्यास जना व्यक्ति कोविड नाइन्टीनवाट संक्रमित हो भने जम्मा सात लाख सन्तावन हजार चार सौ पंचानब्बे जना को मृत्यु भैसको नि को होने को संख्या एक करोड़ उन्चालीस लाख पच्चीस हजार छ सौ बाहर रहोक में कोविड नाइन्टी को, को पीसीआर टेस्ट प्रति दस लाख जनसंख्या में सोलह हजार नौ सौ उन्चास और प्रति दस लाख जनसंख्या में मृत्यु तीन दशमलव चार चा। 19 नाइन्टीन सक्रमण बा मुक्त होने दर छैसठी पॉइंट आठ प्रतिशत रहोक आजसम को हिसाब गर्दा आज पिसिआर एघार हजार पाँच सय पचहत्तर गरी जम्मा चार लाख चौरानब्बे हजार छ सय तेह्र परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या चौध हजार छ सय अडतिस छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भए गत चौबिस चा। घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा दुई सय चालिसजना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा सत्र हजार सतहत्तर सङ्क्रमित हुनुहुन्छ उहाँहरूको उपचार तथा हेरचाहमा अरू रात्र भएका चिकित्सक नर्सिङ स्टाफ अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुक हार्दिक धन्यवाद दिन चाहूं अब विस्तृत विवरण तीर लगू कि दुईवटा कल सेंटरवा सात सौ पचासी जना व्यक्ति सेवा प्राप्त करूक हम स्वास्थ्य एप्लीकेशन डाउनलोड करने हम वेबसाइट हेने हम भाइबर ग्रुप में जोड़ने संख्या उल्लेख्य प्रयोगशाला अनुसार आरटिपिसिआर पोजिटिभ केसहरूको विवरण भन्न गइरहेको छु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा धनुषाका एकजना मोरङका चारजना र सुनसरीका बाइसजना कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका पच्चिसजना र सप्तरीका दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका नौजना मोरङका तेत्तिसजना र सिराका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका उना पचासजना महोत्तरीका अठारजना सप्तरीका एकजना सर्लाहीका एकजना सिन्धुलीका एकजना र उदयपुरका एकजना हुनुहुन्छ गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका एघारजना र सिराहाका दुईजना नारायणी अस्पताल प्रयोगशाला डिरगन्जमा बाह्रका बिसजना महोत्तरीका दुईजना र पर्साका सत्ताइसजना हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका एकजना भक्तपुरका तिनजना काठमाडौँका तेइसजना ललितपुरका एकजना नुवाकोटका एकजना पर्साका एकचालिसजना सर्लाइका आठजना र सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका एकजना बारह रक्तपुर का एक एक एकजना चितवन र एक एक जना धनुषा का तीन जना होमला का एक जना कैलाली का तीन जना काठमांडू का चार जना ललितपुर का छब्बीस जना महोत्तरी का दुई जना मकवानपुर का एक जना पर्सा का दुई जना रूपंदेही का एक जना सरलाई का एक जना का एकजना जना बीएनबी अस्पताल प्रयोगशाला में काठम्डू का एकजना शुक्रराज ट्रपिकल तथा तो सरुआ रोग अस्पताल टेकू प्रयोगशाला में काठम्डू का सोलह जना ललितपुर का तीनजना पर्सा का एकजना रौतहट का दुईजना रर्लाई का तीनजना भरतपुर अस्पताल प्रयोगशाला भरतपुर में चितौन का जना मकवानपुर का एकजना परासी पूर्व का एकजना सर्लाई र तनहका एक एकजना हुनुहुन्छ रोग किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा सिन्धुलीका नौजना धनुषाका एकजना महोत्तरीका दुईजना मकवानपुरका सोह्रजना मोरङका एकजना र रौतहटका तिनजना हुनुहुन्छ धुलिखेल अस्पताल प्रयोगशाला धुलिखेलमा दोलखाका एकजना सिंधुली का जना र जना नेपाल प्रहरी अस्पताल प्रयोगशाला में काठम्डू का तेरह स्टार अस्पताल प्रयोगशाला सानेपा में बारह का दुईजना भक्तपुर का दुईजना चितौन का एकजना कैलाली का एकजना र काजना हेम्स अस्पताल प्रयोगशाला में काठम्डू का जना नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशाला में धनुषा का एकजना रू का जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरा में कास्क का एकजना लमजुंग एक का एकजना नवलपरासी पूर्व का एकजना पर्वत का एकजना स्यांगजा का एकजना रनऊ्स जना, का एक का जना। लुम प्रादेशिक अस्पताल बुटवल में रूपंदेही का दुईजना राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दांग प्रयोगशाला में दांग का एकजना भेरी अस्पताल प्रयोगशालागंज में बांक बाईस जना बर्दिया का र रखेत का तीन जना नेशनल पैथ लैब एंड रिसर्च सेंटर पाली बुटवल प्रयोगशाला में रूपंदेही का एगार जना लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशाला में कपिल वस्तु का पांचजना सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढ़ी में अछामका छजना कैलालीका पाँचजना र कञ्चनपुरका दुईजना प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा सल्यानका एकजना सुर्खेतका अठारजना हुनुहुन्छ स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका तिनजना डडेलदुरा अस्पताल प्रयोगशालामा बजाङका एकजना गरी हाम्रा उनाचालिसवटा ल्याबमा जम्मा पाँच सौ चौरानब्बे जना संक्रमित भेटिंद प्रादेशिक विवरण म प्रस्तुत करना रहनु भएका व्यक्तिहरुको संख्या यस प्रकार छ प्रदेश एक दुई हजार आठ सौ तेईस प्रदेश दुई एक हजार छ सौ उन्नाइस बागमती प्रदेश एक हजार नब्बे गंडकी प्रदेश तीन हजार प्रदेश पांच दुई हजार एक सौ पंद्रह कर्णाली प्रदेश सात से चौरासी और सुदूरपश्चिम प्रदेश तीन हजार दुई सौ सात गरी जम्मा चौदह हजार छ सौ अड़तीस रालसम संक्रमण निको को भाई डिस्चार्ज होने को संख्या प्रदेश एक बाट एक हजार एकहत्तर प्रदेश दुई तीन हजार चार सय सनबे बागमती प्रदेश छतीस गंडकी प्रदेश एक हजार पाँच सौ बाहर प्रदेश पांच चार हजार दुई सौ उसी कर्णाली प्रदेश एक हजार नौ सय चौ चौबिस र प्रदेश प्रदेशबाट चार हजार एक सय छप्पन्न गरी जम्मा सत्र हजार सतहत्तर र उपचार को लागि उपलब्ध बेडहरूको कुरा मैले भनिरहेको छु आइसियुको बेड संख्या जम्मा नौ सय बयालिस छ र त्यसमा चार सय छयानब्बे छ र आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या अन्ठानब्बे छ र भेन्टिलेटरमा रहेका बिरामीको सङ्ख्या जम्मा चार छ जिल्लागत पाँच सय भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरूको पाँच भन्दा बढी सङ्क्रमितहरू रहेका जिल्ला चारवटा छन् पर्सा रौतहट महोत्तरी र काठमाडौँ र संक्रमितहरू शून्य भएका जिल्ला चारवटा छन् सङ्कुवासभा मनाङ मुस्ताङ र डोल्पा आज मोरङ र सिरा जिल्लाका एक एकजना पुरुष बाह्र जिल्लाका दुईजना पुरुष गरी जम्मा चारजनाको दुखद निधन भएको छ र प्रदेश तथा लिङ्गअनुसार आजसम्म निधन हुनुहुनेको विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु प्रदेश एकमा पुरुष नौ जम्मा नौ प्रदेश दुईमा पुरुष एकतिस र महिला एघार गरी बयालिस बागमती प्रदेशमा पुरुष तेह्र र महिला पाँच गरी अठार गण्डकी प्रदेशमा पुरुष छजना प्रदेश पाँचमा पुरुष नौ र महिला तिन गरी बाह्रजना कर्णाली प्रदेशमा पुरुष चारजना र सुदूरपश्चिम प्रदेशमा पुरुष पांच महिला तीन गरी जमा आठ मृत्यु होने को जमा संख्या पुरुष सतहत्तर महिला बाईस गरी जम्मा उन्यान्स जना अनुरोध अनोध कोाइन्टीन रोग को रोकथाम तथा नित्रण का नेपाल सरकार ने विभिन्न समय में करोधर का, का बारे में नै जना जानकार नहीं कायम करने मास्क लगाउने र सरसफाइसँग बस्ने जस्ता क्रियाकलापहरूलाई सबैजनाले प्रतिबद्धतापूर्वक पालना गरेमा यो रोगको नियन्त्रण र रोकथाम सम्भव छ कोरोनाको कुनै पनि उपचार छैन र कोरोनाको भ्याक्सिन पनि पत्ता लागेको छैन तर हामी देख्दैछौँ केही व्यक्ति तथा समुदायहरूमा भौतिक दूरी कायम नगरी अझै पनि गाउँघर सहर बजारमा समूह समूहमा होटल तथा पसलमा बस्ने घरमा पाहुना पाहुनापा लाग्ने लगाउने जस्ता हेलचेक हेलचेक्राइ गर्दै आउनुभएको अवस्था छ यस्ता व्यवहारले कोभिड नाइन्टिनको जोखिम बढ्ने र सरकारको अनुरो अनुरोधलाई व्यवस्था गरेको ठहर छ त्यसकारण यस्ता बानी व्यवहार गर्नेहरूलाई सम्बन्धित क्षेत्रको प्रशासन टोल सुधार समिति र छिमेकीहरूबाट पनि सचेत गराउनु हुन अनुरोध गर्दछु र निधन हुनुहुनेहरूको सङ्ख्या मैले बताइसकेँ र अर्को एउटा सूचना पनि छ नेपालका घना बस्ती भएका जिल्लाहरूमा विभिन्न सहरहरूमा कोभिड नाइन्टिनको सङ्क्रमण बढ्दै गएको गहिर गइरहेको छ काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा अस्पताल में बेड अभाव होते गई तेल्ले स्वास्थ्य तथा जनसंख्या मंत्रालय ने निजी क्षेत्र का अस्पताल में समेत बीस प्रतिशत बेडर कोविड व्यवस्थापन काग राख सब अपील कर अस्पताल में भर्ना भैया बिरामी कोविड नाइन्टीन पोजिटिव भी स्वास्थ्य तथा जनसंख्या मंत्रालय निर्देशन न रिफर करे कोविड अस्पताल में राख समस्या भएको हुँदा कुनै पनि अस्पतालमा भर्ना भएका बिरामीहरूको को, कोभिड नाइन्टिन पोजिटिभ आएपछि सोको व्यवस्थापन हब अस्पतालको संयोजनमा सोही अस्पताल अस्पतालमा नै गर्नुहुन अनुरोध छ साथै उपत्यकाभित्रका कुनै पनि अस्पतालमा प्रेषण गर्नुपर्ने अवस्था भएमा हब अस्पतालको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्देशन प्राप्त गरेर मात्रै संबंधित सब को जानकारी का लगी यह सूचना प्रकाशित कर निधन होने हुप्रति स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक संवेदना प्रकट करद इसका साथ मबला अनुरोध करना चाहूँ स्वस्थ रहूँ अरुलाई स्वस्थ रहना मदद करूँ ये आजको को अपडेट दैनिक अध्यावधिक विवरण यहीँनिर अन्त्य हुन्छ धन्यवाद नमस्कार